नमस्कार, अन्तरसंवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा धेरै क्षति पुर्यायो। अधिकांश घरहरू बस्न योग्य छैनन्। मानवीय क्षतिलाई हेर्ने हो भने भूकम्पका कारण 157 जनाको मृत्यु भएको तथ्याङ्क छ। अर्कोतर्फ चिसो बढेसँगै भूकम्प प्रभावितहरू अझै पनि खुल्ला आकाशमुनि बस्न बाध्य भएका खबरहरू बाहिर आइरहेका छन्। चिसोका कारण केही भूकम्प प्रभावितहरूको निधन पनि भएका खबर छन्। चिसोका कारण विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरू प्रभावित भएका छन्। उनीहरूलाई बढ़ी असर गरेको छ। सरकारले अस्थायी आवास निर्माणका लागि प्रति घर 50,000 रूपियाँ दिने घोषणा पनि गरिसकेको छ। तर भूकम्प प्रभावितहरूको अवस्था भने उस्तै छ। यो चिसो बढेसँगै उनीहरूको जनजीवन, दैनिक जीवन चाहिँ झन कष्टकर बन्दै गएको छ। अझै पनि वृद्ध वृद्धाहरूलाई, त्रिपालमै बसिरहेका वृद्ध वृद्धाहरूलाई धेरै चिसोले समस्या पारेको छ। विशेष गरी विभिन्न खालका रोग भएका व्यक्तिहरूलाई पनि समस्या पारेको छ यो चिसोले सताइरहेको छ। रातभर निदाउन नसकिएका विषयहरू आफ्ना दुःखहरू पीड़ितहरूले संचार माध्यममा सुनाइरहेका छन्। आज हामी भूकम्प पछिको यो एक महिनाको समयमा जाजरकोटको अवस्था, भूकम्प प्रभावितहरूलाई सहयोग कसरी अघि बढ़िरहेको छ, कसरी सहयोगहरू प्रदान भइरहेका छन्, तत्कालीन र दीर्घकालीन कामहरू सम्बन्धित निकायहरूले कसरी गरेका छन्, जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारसँग हामी कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। के छ अब एक महिना भयो जाजरकोट भूकम्प गएको, अब यो चिसो बढेसँगै भूकम्प पीड़ितहरूको दैनिक जीवन कष्टकर बन्दै गएका खबरहरू आइरहेका छन्। विशेष गरी भूकम्पको इपी सेन्टर जाजरकोटको पछिल्लो अवस्था, भूकम्प पीड़ितहरूको अवस्था कस्तो छ सिडी सर? खास गरी अब यो जुन जुन कार्तिक 17 गते जुन भूकम्प आयो, भूकम्प गइसकेपछि हामी स्थानीय प्रशासनको अगुवाईमा सबै स्थानीय तहहरू, त्यसै गरी रानी दलहरू, नागरिक समाजहरू, वैश्य सरलाई परिचालन गरेर रेस्क्यूका कामहरू, उपचारका कामहरू चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गर्यौँ। साथसाथै त्यसपछि हामीले जुन राहत सामग्री वितरणको कामहरू चाहिँ सबै चाहिँ पालिकासँगको समन्वयमा त्यो कामलाई पनि हामीले करिकरी चुनिएका छौँ। र के ठाउँहरूमा अझै पनि नपुगेका ठाउँहरूमा उहाँले वितरण पनि गरिराख्नु भएको छ। र धेरै ठाउँमा चाहिँ धेरै नागरिकको हातहरूमा चाहिँ राहत सामग्री पुगिसकेको छ। र अब तत्पश्चात चाहिँ फेरि हामीले के गर्यौँ त भन्दा, अब सरकारले निर्णय गरेको विषय चाहिँ जुन अस्थायी चौरा निर्माणको विषय थियो, अस्थायी चौरा निर्माणको विषयलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। र अहिलेसम्म चाहिँ झन्डै 3 पालिकाहरूले चाहिँ लाभग्राही काम गरेर पठाउनु भएको छ। र उहाँहरूको हामीले खातामा चाहिँ जिल्ला व्यवस्थापन समितिले निर्णय गरेर पैसा पनि सम्बन्धित पालिकाको चाहिँ खातामा पठाइसकेको छ। उहाँले वितरणको प्रक्रियाहरू अगाडि बढाउनु भएको छ। र अरू पालिकाहरूले पनि करिब करिब यो तथ्याङ्क, जुन लाभग्राहीको चाहिँ तथ्याङ्कहरू कायम गरेर पठाउने काम गर्दै हुनुहुन्छ। मलाई लाग्छ आज या भोलिसम्म चाहिँ उहाँहरूले यो विवरण चाहिँ पठाएर हामी कहाँ पठाउनुहुन्छ र एक दुई दिनभित्रै सबै पैसाहरू चाहिँ स्थानीय पालिकामा जान्छ र तत्काल यो अस्थायी चौरा निर्माणको कामहरू चाहिँ अगाडि बढ्दैछ। अब अर्कोतर्फ चिसो बढेसँगै त्यहाँ दैनिक जनजीवन अलिकति कष्टकर बन्दै गएको, विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरूलाई यसले चाहिँ प्रभावित पारेका खबरहरू आइरहेका छन्। यो सन्दर्भमा यहाँहरूले अब ती प्रभावित व्यक्तिहरूलाई कसरी, उनीहरूको भनौ न अब जीवनै अब जोखिममा परेको छ, यो जोखिमलाई कसरी न्यूनीकरण गर्दै हुनुहुन्छ यहाँहरूले? यसो छ, हामीले सुरुदेखि नै चाहिँ त्यसलाई चाहिँ के गरेका छौँ भन्दा, जस्तो राहत सामग्री वितरणमा पनि खास
गरी महिलाहरू फेरि महिलाहरू नवजात शिशुहरू दीर्घ रोगीहरू वृद्ध वृद्धाहरूलाई फोकस गरेर तपाईँको राहत वितरण गर्नुहोस् भनेर चाहिँ स्थानीय पालिकालाई भनेका छौँ र उहाँले त्यही शक्ति वितरण गरिरहनु भएको छ। र हाम्रो अर्को आग्रह चाहिँ हामीले खास गरी जिल्ला व्यवस्थापन समितिले चाहिँ निर्णय गरेको विषय चाहिँ के हो त भन्दा सुरुदेखि नै अब चिसो सिजनहरू चाहिँ बढ्दैछ, चिसोबाट चाहिँ केही जोखिमहरू चाहिँ उत्पन्न हुने सम्भावना चाहिँ हुनसक्छ। तपाईँहरूले चाहिँ अहिले यसलाई अस्थायी स्थानीय स्तरमा चाहिँ जुन स्रोत साधनहरू चाहिँ छ त्यो स्रोत साधनहरू परिचालन गर्नुहोस् र अस्थायी टहरा निर्माण गर्नुहोस् भनेर त्यहाँ रहेका स्थानीय नागरिकहरूलाई अनि स्वयंसेवी संस्थाहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई त्यसै गरी त्यहाँका चाहिँ राजनीतिक दलहरूलाई हामीले आग्रह गरिरहेका छौँ र उहाँले त्यो अनुसारले पनि कतिपय ठाउँमा बनाइ पनि राख्नु भएको छ। र मुख्य गरी चाहिँ यस्तो ग्रुपहरूलाई यस्तो समूहहरूलाई महिला नवजात शिशुहरू वृद्ध वृद्धाहरू जो जोखिममा एकदमै अप्ठ्यारोमा पर्नुहुन्छ कम शारीरिक रूपले एकदमै कमजोर हुने समूह छ त्यो समूहलाई टार्गेट गरेर चाहिँ अस्थायी चौरा निर्माण गर्नुहोस् र सामग्री वितरण गर्नुहोस् र त्यो खालको चाहिँ अगाडि तयारी गरेर जानुहोस् भनेर हामी भनिरहेका छौँ। त्यो अनुसारले अगाडि पनि बढिरहेको छ। अब समस्या चाहिँ ठुलो स्केलमा चाहिँ तपाईँको क्षति भएको हुँदा चाहिँ के हो त भन्दा सबै एकैपटक चाहिँ तपाईँको चाहिँ फेरि सम्पन्न पनि भएन, चौराहरू निर्माण गर्ने विषयहरू पनि एकैपटक चाहिँ नसकिने हुँदा आज समस्या देखेको विषय भोलि समस्या समाधान भएको छ, भोलि देखिने समस्या पर्सिलाई त्यसरी गएको छ, तर हुँदै नभएको यहाँ चाहिँ केही नभएको अथवा टहरै निर्माण नभएको सुरक्षितै नभएको भन्ने विषय पनि होइन, बिस्तारै सुरक्षित बनाउनु सुरक्षित हुँदै गइराख्नु भएको छ। र हाम्रो टार्गेट चाहिँ के हो त भन्दा मङ्सिर अन्तिमसम्म चाहिँ सबै टहराहरू निर्माण गर्न सकियो भने नागरिकलाई सुरक्षित बनाउन सकिन्छ भन्ने विषय चाहिँ हामी एकदमै गम्भीर रूपले एकदमै सतर्क भएर लागिरहेका छौँ। अब भूकम्प गइसकेपछि अब डाँडो भाँसियो, तल चाहिँ बस्तीहरू छन् र अझै पनि त्यो डाँडो चिराचिरा परेको जोखिममा छ, तल बस्तीहरू छन्, तल चाहिँ अझै पनि ती स्थानीयहरू त्यो स्थानमा बास बस्न परिरहेको बाध्यता उनीहरूले सुनाएका छन्। अब यसरी माथि चर्किएको पहाड़ तल चाहिँ भूकम्प पीड़ितको बास हुँदा झन् जोखिम बढ़ने देखिन्छ। अब बस्ती स्थानान्तरणका कुराहरू पनि आइरहेका छन्, यो सम्बन्धी केही प्रयासहरू भएको छ, यहाँहरूले केही गर्नु भएको छ? यसलाई चाहिँ हामीले खास गरी अब यो चारकोटको भूगोल चाहिँ अब यहाँलाई थाहा छ धेरै यसो चाहिँ भिरालो जमिनमा चाहिँ बस्तीहरू छन्, त्यसो हुँदा कतिपय ठाउँहरूमा चाहिँ अब हाम्रो प्रशासनिक रूपले नाङ्गो आँखाले हेर्दाखेरि अहिले चाहिँ धुजा धुजा भएको चाहिँ जमिनहरू पनि भेटिएको छ। त्यसो हुँदा यसलाई चाहिँ कहाँ बस्ती बसाल्न योग्य छ, कहाँ बस्न योग्य छैन, अब कहाँ बस्नुहुन्छ भन्ने हिसाबले अब अलिकति यो भूकम्पी हिसाबले त्यसको सेन्सिटिभिटी एनालाइसिस गर्नका लागि विज्ञहरू खास गरी चाहिँ भूगर्भ विज्ञहरूलाई ल्याउने र स्टडी गराउने र उहाँले स्टडी गराएको आधारमा चाहिँ बस्ती चाहिँ कहाँ बसाल्न योग्य हो त भन्ने विषयहरू चाहिँ निर्योग गरेर अगाडि बढ्ने र यसलाई समग्र पुनर्निर्माणसँग जोड्ने भन्ने विषय चाहिँ जिल्ला व्यवस्थापन समितिमा पनि निर्णय भएको छ। र केही ठाउँहरूमा त्यस्तो चाहिँ आइरहेको छ, जस्तो नलगाटको नलगाट नगरपालिकाको केही बस्तीहरू चाहिँ आइरहेको छ, भेरीको पनि आइरहेको छ, त्यसलाई त्यसरी अगाडि बढाउने भनेर हामी निर्णय गरेका छौँ र हामीले अनुरोध पनि गरेका छौँ। सम्भवतः भूगर्भ विदहरू आउनु होला पनिको कुराहरू चाहिँ होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ र त्यसरी अगाडि चाहिँ जानुपर्छ जस्तो लाग्छ। अब ती ठाउँहरूमा अब बर्खाको समयमा चाहिँ जोखिम हुन सक्छ भन्ने विषयमा चाहिँ हामी सबै चाहिँ चिन्तित छौँ र लागि पनि रहेका छौँ। हजुर, अब भूकम्प पीड़ितहरूलाई अब भनौँ न तत्काल गर्नुपर्ने काम र दीर्घकालीन सोचका कामहरू चाहिँ अब सम्बन्धित पक्षले गरि नै रहेको होला। यो सम्बन्धमा चाहिँ अब तत्कालीन अब एक महिनाको समयमा शुरूमा अब उद्धार त्यसपछि राहत वितरण र अहिले चाहिँ अस्थायी आवास निर्माणमा सरकारले 50,000 रुपियाँ प्रति घरलाई दिने निर्णय पनि गरिसकेको छ। यो सन्दर्भमा अब दीर्घकालीन अब तत्कालीन अझै गर्नुपर्ने काम र दीर्घकालीन सोचलाई चाहिँ कसरी हेर्न सकिन्छ त्यहाँ? तत्काल भनेको चाहिँ अहिले काम गर्ने भनेको अस्थायी टहराको कामलाई चाहिँ सम्पन्न गर्ने हो। यो विषयहरू चाहिँ अब स्थानीय तहहरू चाहिँ अब लागि पनि राख्नु भएको छ। खास गरी अब आवासका सन्दर्भमा चाहिँ अस्थायी छोरा चाहिँ यसको लागि जुन सरकारले उपलब्ध गराउने विषयहरू छ
पैसाहरू त्यो पैसा चाहिँ तलब पठाउने र उहाँले चाहिँ त्यसलाई परिचालन गरेर चाहिँ निजी आवासहरू बनाउने त्यसमा चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरू त्यसै गरी चाहिँ राजनीतिक दलका स्वयंसेवी व्यक्तिहरू लगायत सबैलाई चाहिँ हामीले परिचालन गरेका छौँ। अनि सँगसँगै चाहिँ अर्को चाहिँ अब शिक्षाको कुराहरू विद्यालयको सञ्चालनको कुराहरू अस्थायी सिकाइ केन्द्रहरू निर्माण गर्ने यो मङ्सिरसम्म चाहिँ अस्थायी सिकाइ केन्द्रहरू चाहिँ घरिघरि कम्प्लिट गर्ने भनेर हिजो मात्र पनि हामीले निर्णय गरेका छौँ। झन्झन आधा जस्तो चाहिँ हाम्रो सिकाइ केन्द्रहरू बनि पनि सकेका छन्, केही सिकाइ केन्द्रहरू बन्दैछन्, त्यसलाई कम्प्लिट गर्ने भन्ने विषय छ। यो तत्कालीन अवस्थामा गर्ने विषयहरू छन् र अन्य अब सेवा सञ्चालनका विषयहरूमा त हामीले निराखेका छौँ। भिन्न निकायका चाहिँ सेवाहरूलाई चाहिँ अब नियमित रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। र अब दीर्घकालीन रूपमा गर्नुपर्ने विषयहरू चाहिँ छन् केही विषयहरू, पुनर्निर्माणको विषयहरू छ, समग्र चाहिँ जारकोटको चाहिँ कमजोर संरचनाकै कारणले पिछुर क्षति भयो भन्ने विषय हाम्रो बुझाइ छ। त्यसो हुँदा यो पुनर्निर्माणको विषयलाई चाहिँ अलि नवनिर्माणसँग जोडेर अलिकति यो भूकम्प प्रतिरोधी संरचना बनाउन सकिन्छ र त्यतातिर जानुपर्छ भन्ने हिसाबले फलहरू पनि चलिरहेको छ। र त्यही अनुसारले चाहिँ अब यहाँका चाहिँ सार्वजनिक संरचनाहरू, यहाँका निजी संरचनाहरू, त्यसै गरी यहाँका अन्य चाहिँ भूकम्पले क्षेत्र विच्छेद बनाएका अन्य चाहिँ संरचनाका विषयहरूमा अब यसलाई चाहिँ पुनर्निर्माणसँग जोडेर अगाडि बढ्ने र त्यो खालको अब अहिले डेटा कलेक्सनहरू पनि भइरहेको छ र त्यही अनुसारले अगाडि बढ्छ। हस् सिडिओ साहब, यहाँलाई यो जाँचकोटको पछिल्लो अवस्था र सरकारले र सम्बन्धित निकायले गरेका काम कारवाहीका बारेमा जानकारी गराउनु भयो, यसका लागि रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद। हामी कुराकानी गर्दै थियौं जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारसँग। विशेष गरी जाजरकोटमा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर एक महिना अघि 6.4 म्याग्निच्युडको भूकम्प गयो र यसले चाहिँ जाजरकोट र आसपासका जिल्ला रुकुम पश्चिम सँगै जाजरकोट सँगै रुकुम पश्चिम र आसपासका जिल्लाहरूमा ठूलो क्षति पुर्यायो र यो क्षतिपछि थुप्रै त्यहाँ घरहरू भत्किएका छन् र भूकम्प पीड़ितहरू अझै पालमा खुला आकाश मुनि बस्न पर्ने बाध्यता उनीहरूमा छ र त्यो सँगै अब उनीहरूलाई सुरक्षित आवासमा फर्काउन, विशेष गरी अस्थायी रूपमा भए पनि सुरक्षित बसोबास गराउन, सँगै अब त्यहाँ दीर्घकालीन र तत्कालीन र दीर्घकालीन कामहरू कसरी भइरहेका छन् र कसरी हुनेछन् यी लगायतका सन्दर्भमा हामीले कुराकानी गर्यौं। अब हामी नेपालको एउटा आशा लाग्दो क्षेत्र पर्यटन क्षेत्रको कुरा गर्छौं। पछिल्लो समय पर्यटन क्षेत्रमा ठूलो आशाको संचार भएको छ, धेरै संख्यामा पर्यटकहरूको आगमन भएको छ, पर्यटन क्षेत्र एउटा उत्साहजनक ढंगले अघि बढ़िरहेको छ र विस्तारै अब यसले यो कोरोना महामारीको अवस्थापछि अब फेरि पर्यटन मुलुकको पर्यटन क्षेत्रले लय समात्छ कि भन्ने एउटा आशाको संचार पनि भएको छ। पछिल्लो पर्यटनको संख्या, पर्यटकको संख्या यसरी बढ्दै गइरहेको छ, यो बढ्नुको कारण के हो र नेपालमा पर्यटनको अझै भविष्य कस्तो छ र हामीले जुन सरकारले लिएको छ लक्ष्य पर्यटन भित्र्याउने त्यो संख्या यो वर्ष पूरा हुन्छ कि के हुन्छ, यो सन्दर्भमा हामी नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेसँग कुराकानी गर्छौं। मणिराज लामिछानेज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर, नमस्कार। हजुर, अब उत्साहजनक ढंगबाट पर्यटन क्षेत्र अघि बढ़िरहेको छ, पर्यटकको संख्या हेर्ने हो भने अघिल्लो वर्षको तुलना गर्दा यो अहिलेको संख्या हेर्दा 100% भन्दा पनि बढ़ी आएको देखिन्छ, कसरी हेर्न सकिन्छ यसलाई अहिले पर्यटनमा जुन खालको उत्साह देखिएको छ? पछिल्लो समयमा मुख्य रूपमा अब यो कोविड पछाडि चाहिँ 2023 अलिकति सकारात्मक हिसाबमा अगाडि बढिरहेको छ। अक्टोबर महिनामा हाम्रो हालसम्मको सबभन्दा धेरै पर्यटक पनि आएका छन् नेपालमा र अहिले पछिल्लो अवस्था हेर्दाखेरिमा नेपाल सरकारले 2023 कम्तीमा 10 लाख पर्यटक भित्र नि भनेर एउटा लक्ष्य लिएको थियो। त्यो लक्ष्यलाई हामीले अब करिब करिब हासिल गर्ने क्रममा रहेको छौँ। अब अहिले चाहिँ हाम्रो जनवरीदेखि नोभेम्बरसम्मको तथ्याङ्क हेऱ्यो भनेदेखिमा 9,18,308 पर्यटक आइसकेका छन्। अब हामीलाई जम्मा 80-82,000 जति बाँकी छ र त्यो डिसेम्बरको अगाडिसम्मको ट्रेन्ड हेर्दाखेरि डिसेम्बरमा 1,10,000 जति कम्ती पर्यटक आउँछन्, जसले गर्दाखेरिमा चाहिँ योपालि लिएको लक्ष्य मजासँग हासिल हुनेछ।
र अब यसमा मुख्य रूपमा चाहिँ यो कोभिडको समयमा हामीले दुई तिनवटा चिजमा अलिक बढी मेहनत गरेका थियौँ. मुख्य रूपमा यो नेबरहुड फर्स्ट भनिकन हामीले भारत, बङ्गलादेश, म्यानमार लगायतका देशहरूमा चाहिँ र श्रीलङ्का लगायतका देशहरूमा चाहिँ अलिक बढी प्रचार प्रसार प्रबन्धनका कामहरू हामीले धेरै नै गरेका थियौँ. र कोभिड अलिक कम कम हुँदै जाँदाखेरि मात्रै भारतमा तपाईँको ब्याक टु ब्याक धेरै हाम्रो भौतिक उपस्थितिमा हामीले प्रोग्रामहरू गरेका थियौँ, जसले गर्दाखेरिमा चाहिँ अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरिमा इतिहासकै सबभन्दा धेरै पर्यटक चाहिँ भारतबाट आएका छन्. हाम्रो गुड टाइम 2019 भारतबाट 254,000 त्यो चाहिँ हालसम्मको उच्च थियो त्यति पर्यटक आएकोमा. अहिले हाम्रो जनवरीदेखि नोभेम्बरसम्म हेर्दाखेरिमा 282,000 भन्दा बढी आइसकेका छन्. त्यो भन्नुभयो त हजुर, त्यो भन्नुभयो त अब यो योपालि चाहिँ हामी 300,000 भारतबाट मात्रै हवाई मार्गबाट आउने पर्यटकहरू चाहिँ त्यो क्रस गर्छौँ. त्यसै गरिकन बङ्गलादेशमा पनि अब हालसम्मको उच्च पर्यटकहरू आएका छन्, अनि म्यानमार भयो, श्रीलङ्का भयो, यी सबै देशहरूबाट चाहिँ 2019 दाँजोमा कम्तीमा 30-40% चाहिँ पर्यटकहरू बढी आइरहेको अवस्था देखिन्छ. अब यो यसरी पर्यटनहरू बढ्नुको कारण अब यहाँले भन्नुभयो म्यानमार लगायतका देशमा हामीले प्रचार प्रसार पनि गर्यौँ, सँगै अब आन्तरिक रूपमा हामीले पर्यटन पूर्वाधार गन्तव्यको नयाँ गन्तव्यको पहिचानदेखि लगाएर हामीले आन्तरिक रूपमा गृह कार्यहरू चाहिँ के गर्यौं जसका कारण चाहिँ यो पर्यटकको संख्या यसरी भत्तै वृद्धि भएको छ. मुख्य रूपमा यस्तो छ, नेपाल पर्यटन बोर्डले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा चिनाउने काम, प्रचार प्रसार प्रवर्धन गर्ने कामको भाग हुनाले हामीसँग अहिले भइरहेका पर्यटकीय सम्पदाहरूलाई अझ राम्रोसँग सोकेसिङ गर्ने कामहरू गरिरहेका छौँ. र अब स्थानीय तहहरू विभिन्न हाम्रो निकायहरू छन् जहाँ चाहिँ पर्यटकीय सम्भावना भएका क्षेत्रहरू छन्, कतिले ठाउँमा चाहिँ हामीले स्थानीय तहहरूसँग मिलेर नयाँ नयाँ पर्यटकीय पूर्वाधारहरू, सानसानो ट्रेलहरू, सानसानो अब त्यो तपाईँको ट्रेकिङ ट्रेलमा चाहिँ पुल पुलेसाहरू बनाइदिने लगायत भइरहेका ट्रेकिङ ट्रेलहरूलाई अलिक अपग्रेड गरिदिने, ऱ्याफ्टिङ पोइन्टहरूलाई चाहिँ अलिकति ऱ्याफ्टिङको स्टार्टिङ गर्ने पोइन्टहरूलाई अलिकति राम्रो खालको बनाइदिने भनौँ, अलिक सहज खालको बनाइदिने खालको कामहरू गरेका छौँ. त्यसले गर्दाखेरिमा चाहिँ अब त्यो चिजलाई व्यवसायीहरूले हाइलाइट गर्नुभएको छ भने चाहिँ अब मान्यो तपाईँ अन्नपूर्ण रिजनमा अथवा चाहिँ एभरेस्टमा अथवा अन्य भनौँ न पपुलर ट्रेकिङ एरियातिर अथवा चाहिँ इमर्जिङ खालको ट्रेकिङ रुटतिर जाँदै हुनुहुन्छ भने त्यहाँको एटलिस्ट वस्तुस्थिति ठिक छ अथवा सुरक्षित हिसाबमा चाहिँ तपाईँको ट्रेकिङ अथवा चाहिँ ट्राभल अथवा अन्य गतिविधिहरू चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको कुरो हाम्रो सानसानो इन्टरभेन्सनले जुन स्थानीय तहहरूसँग मिलेर हामीले गरेका छौँ त्यसले त्यो चिजलाई चाहिँ हाम्रो व्यवसायीहरूले राम्रोसँग प्रचार प्रसार पनि गर्नुभएको छ, जसले गर्दाखेरिमा चाहिँ तत्त क्षेत्रमा पर्यटकहरूलाई आउँदाखेरि अथवा घुम्नको लागि चाहिँ एक किसिमको कन्फिडेन्स पनि बढेको छ, जसले गर्दाखेरिमा चाहिँ तपाईँको यो अलिकति पर्यटक आगमनहरू अलिकति सुखद रूपमा अगाडि बढ्दै बढ्दै गइरहेको देखिन्छ. अब अर्कोतर्फ हेर्ने हो भने पर्यटनको यो भाग चाहिँ अलिकति सीमित भागमा मात्र सीमित रह्यो कि केही भागमा मात्र अब एउटा पोखरा र आसपासका क्षेत्रहरू, एबीसी लगायतका क्षेत्रहरू, सँगै अब चितवनको सौरा र लुम्बिनी, अब यो यी सीमित क्षेत्रहरूमा मात्रै पर्यटकलाई चाहिँ सीमित गराइयो? अब हामीसँग थुप्रै अझै यस्ता पर्यटकीय ठाउँहरू छन्, त्यहाँसम्म चाहिँ त्यो गन्तव्यसम्म चाहिँ पर्यटकहरूलाई चाहिँ हामीले लान सकिएन, सम्बन्धित निकायहरूले चाहिँ त्यता ध्यान दिएन, कर्णाली जस्तो एउटा भनौँ न कर्णाली क्षेत्रमा पनि पर्यटकहरू जान सकेनन्, त्यहाँ लान सकिएन भन्ने एउटा गुनासो पनि छ. यसमा चाहिँ पर्यटन बोर्डले के गर्दैछ? यो अहिले जुन खालका हाम्रा पुराना गन्तव्यहरू, पहिलेदेखि चलिआएका गन्तव्य बाहेक अन्य ठूला यो राम्रा गन्तव्यहरू अझै पनि छन्, ती चाहिँ त्यसको पहिचान नभएका पनि छन् र पहिचान भएका ठाउँमा पनि विदेशी पर्यटकहरू चाहिँ जान सकिरहेका छैनन्, यो तर्फ चाहिँ पर्यटन बोर्डले के काम गरिरहेको छ? यसको लागि अब हामीले यही नै कुरालाई मध्यनजर राखिकन यो साल भने यो 2-3 चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरिमा यो अब जस्तै पूर्वको तपाईँको पर्यटकीय सम्पदाहरूलाई विकास गर्न अथवा त्यहाँको प्रचार प्रसार र त्यहाँ चाहिँ अलिकति बढीभन्दा बढी मुभमेन्ट गर्नलाई हामीले इस्टर्न ट्राभल मार्ट भनेर तपाईँको धरानमा तपाईँको चाहिँ पूर्वी क्षेत्रका पर्यटन व्यवसायहरूलाई चाहिँ तपाईँको तत्त भनौँ न यता वरिपरिका जस्तै तपाईँको पश्चिम बङ्गाल होइन त्यसै गरिकन यतापट्टि चाहिँ बिहार अनि दार्जिलिङ भनौँ न यता सिक्किम यो लगायतको क्षेत्रका पर्यटन व्यवसायीहरू भारतकै यी लगायतका पर्यटन व्यवसायीहरूसँग चाहिँ एक किसिमको B2B को आदान प्रदानहरूको कार्यक्रमहरू गराएका छन् र फेरि पूर्व क्षेत्रकै पर्यटन व्यवसायीहरूसँग हामीले पूर्वभन्दा पश्चिमतिरका भनौँ न अब महेन्द्रनगरकादेखि लिएर हुन्छ नि अब अन्य प्रदेश भनौँ न एक नम्बर हामीले चाहिँ कोशी प्रदेशमा गराएको कार्यक्रममा चाहिँ कोशी प्रदेशको पर्यटन
पर्यटन व्यवसायहरूसँग अन्य प्रदेशका पर्यटन व्यवसायलाई पनि इन्टरेक्ट गराउने खालको कार्यक्रम त्यो सञ्चालन गरेका छौँ, जसले कारणले अहिले पछिल्लो समयमा हेऱ्यो भने पूर्वतिर तपाईँको भारतीय क्षेत्रहरूबाट इभन भुटानबाट बङ्गलादेशबाट समेत पनि तपाईँको पर्यटकहरू सिधै त्यो तप्त क्षेत्रमा गइरहेको अवस्था छ। त्यसै गरिकन हामीले यता मध्यपश्चिममा अथवा चाहिँ लुम्बिनी क्षेत्र अलिक बढी फोकस गरिकन नेपालगञ्जमा हामीले वेस्टर्न ट्राभल मार्ट भनेर हामीले सञ्चालन गरेका थियौँ। त्यो पनि अब तपाईँको दिल्लीदेखि लिएर हुन्छ नि उत्तराखण्ड त्यसै गरी उत्तर प्रदेश बिहारसम्मका यता भारतीय पर्यटन व्यवसाय र लुम्बिनीबाट पूर्वतिरका हाम्रा भनौँ न अन्य प्रदेशका र लुम्बिनीबाट पश्चिमतिरका अन्य प्रदेशका पर्यटन व्यवसायहरूलाई पनि एक आपसमा जोड्ने काम मिलाउने कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि आजको दिनमा तपाईँको लुम्बिनी अथवा नेपालगञ्ज बेस्ड ट्राभल एजेन्सीले पूर्वको तपाईँको पार्टी भएको प्याकेज अथवा चाहिँ पश्चिमको तपाईँको अफिस साइपालदेखि लिएर बडी मालिका लगायतको प्याकेजेसहरू बेच्न सक्ने भएको छ। आन्तरिक रूपमा भन्दाखेरिमा बाह्य रूपमा तपाईँको भारतीय भनौँ त्यो त्यो तिन चारवटा जुन मैले अघि प्रदेशको नाम लिएँ ती तत्त प्रदेशका पर्यटन भनौँ न पर्यटन व्यवसायहरूले चाहिँ ती क्षेत्रबाट नेपालगञ्ज हुँदै अब हाम्रो पूर्वी पहाडतिर होइन तपाईँको चाहे डोल्पा होस् रारा होस् अथवा अन्य क्षेत्रतिर अथवा त्यहाँ चाहिँ यता लुम्बिनीबाट छिरेर चाहिँ तपाईँको पाल्पा होइन लगायत पाल्पा तान्छेन लगायत इभन पोखरासम्म जाने खालको पनि माहौल बनेको छ। त्यसै गरिकन धनगढीमा पनि हामीले त्यसै खालको एउटा कार्यक्रम गरेका थियौँ जहाँ जहाँ चाहिँ त्यही अब इन्डियन ठुल्ठुला तपाईँको प्रदेशका पर्यटन व्यवसाय हो र फेरि भन्नु सातबाट यता अब छ एकदेखि छसम्मको पर्यटन व्यवसाय यो हिसाबमा चाहिँ अहिले पछिल्लो समयमा पर्यटनलाई चलायमान गर्ने कामहरू गरिरहेको छौँ। यो चाहिँ किन गर्नु पनि जरुरी भयो भने अघि यहाँले भन्नुभएको थियो नेपालमा अलिकति चल्तीको एयरपोर्ट भले अहिले पोखरा र लुम्बिनी पनि छ, काठमाडौँबाट मात्रै आउने भावनाले चाहिँ अब चाहिँ अघि यहाँले भन्नुभएको छ पपुलर ट्रेकिङ एरियाजहरूतिर अथवा पपुलर रुटहरूमा मात्रै जाने चलनलाई तोडिकन अब अहिले चाहिँ बोर्डरबाट पनि हाम्रो जुनसुकै ठाउँबाट पनि छिर्न मिल्छ र त्यहाँबाट छिरेर हामी चाहिँ त्यही एरिया र त्यसपछि हामी पहाडी एरियातिर चाहिँ मजा छ ट्राभल एडभेन्चर राफ्टिङ एडभेन्चर गर्न सकिन्छ। आजको लागि हामीसँग समय छोटो रह्यो यति नै रह्यो, हामी आगामी दिनमा पनि यो विषयमा हामी यहाँसँग कुराकानी गर्ने नै छौँ। आजको लागि यहाँलाई धेरै धन्यवाद। हामी कुराकानी गर्दैथ्यौं मणिराज लामिछाने नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेसँग, विशेष गरी शुरूमा जहाजकोट भूकम्पपछिको अवस्था र नेपालमा पर्यटनको पछिल्लो अवस्थाका बारेमा आजको अन्तर्संवाद केन्द्रित गर्यौं। प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।